Hani amru mission timur ko chaurasi matra bhanchan e baba tapai harulai tyatro mission dieko chha ta sabai minnus ta aile bhrashtachar ko kanda aayo bhane ta din din thula dal ka neta thakkai mukh judhaera ekai thau ma basdainan ra tesai gari basnus na hamro shutter bandh gardinus bhaneko chu ta 84 ta tapai harukai chha ta 84 ma 101 ramro kaam garnus gajab garnus bhaneko ek dui hafta pachi apradhi lai rashtrapati le chhut dine त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने हेर्नुस् उहाँको मिशन 84 यदि म पुरानो दलको हुन्थे भने ए बाबा नयाँ मान्छेहरू आए हेपेको 21 जना आए पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन् स्थानीय तहमा नयाँ मान्छेले जितेका छन् अब त हाम्रो चल्दैन राम्रो गर्नुपर्छ भन्थे होला तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला हैन यो हाम्रो मुठीमा छ शासन सत्ता हाम्रो शक्ति हाम्रो पावर हाम्रो हामी जितिहाल्ने हो केही फरक पर्दैन केही नलाए भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौ त्यो सिन्डिकेट गरेर ठगी ठगबन्धन हो त्यो गरेर पनि जितिहाल्छौ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको संख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो यो व्यवस्थामा त्यति खतरा कसबाट छ कसले यो व्यवस्थालाई खतरा गर्यो उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो परिवर्तन गुम्ने डर भयो परिवर्तनमाथि प्रहार कसले गर्यो परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जगाउनको लागि परि त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो परिवर्तनमा प्रहार त्यसैले गर्यो परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनीले गरे उनीको काम हो यो उनीले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो ठिकै छ हामी त तयार छौँ म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ हाम्रो बाटो गलत हो अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य सक्षम होनहार इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ।